हेलो साथीहरु नमस्ते. आज चाहिँ हामी एकदमै तीन जना फ्यामिली मुखबाङ लिएर आइसकेको छौँ. हाम्रो आजको मुखबाङ चाहिँ एकदम पोर्क छ. पोर्कको चाहिँ एकदम जुसी पोर्क छ. उसिनेर यसलाई चाहिँ उबनाएर लिएको छौँ. हामीले चाहिँ यसलाई चिनीमा बनाउँछौँ. चिनीमा चाहिँ त्यति धेरै हुँदैन रहेछ. कहाँ कता थियो नि जेठा अनि बनाएको छौँ. आज चाहिँ हाम्रो एक त तिनजनाको फ्यामिली मुखबाङ, बाउ आमा छोरीको मुखबाङ हुनेछ. हेलो गाइस भन्दै न त नि. छोरीको चाहिँ अलिकति मोड खराब भएको छ. अनि हामी चाहिँ अब सुरु गर्छौँ. पहिलो गाइस चाहिँ मेरो छोरीदेखि लु खाऊ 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 खानुपर्छ. त्यसो गर्नु न त ल. अब हामी खाउँ है. त्यसो नगर्नु नानी पनि खाने गुड भएर खाने. र पो कुन कुन दाजा कति मजाले माम खानु भएको हो भन्नुहुन्छ. साथीहरूले स्कुलको साथीहरू हजुर ए लिनु जानुपर्छ. एकछिन होइन भोलि खानु न तपाईँ मार्नु. मा खानु त्यसो गर्नुहुन्न है. गल्ती हस् माम खानु त माम खानुपर्छ. माम खानुपर्छ. उसिनेर नबनाएको खाउनु खाऊ. चिन पनि खाऊ. कागती थियो. कागती पनि खानु पर्थ्यो. खाएको थिएँ. म भाइसँग अप्ठ्यारो छु त. दिन चाहिँ त्यहाँ काटेर चाहिँ खाउँ कहाँ छ अस्तिको भन्दा यो खाजाको मिठो चाहिँ भएछ नि. सिटी दुई सिटीमै अस्ति त्यत्रो उसिन्दा उसिन्दा है. खोइ त आज चाहिँ नानी खाएको हो किन नखाएको हो. खाउँ त खै. आज दिउँसो सुतेको छैन. निन्द्रा पनि आएको होला. खाने त खाने त हामी माम खाँदैछौँ भन्नु.
उल्लाम मन पर चाक वोस ना खाओ सब last bite new can you suck it when you suck it I'm not going to be able to do it.
पोली हाल्नु पर्छ। आजको भिडियो यहीँ सकिएको छ साथीहरू। हाम्रो फ्यामिली मुखबाङ थियो, के गर्नु नानीहरूसँग त्यस्तै होइन भने त गर्नै पाएन नि, त्यस्तै हुन्छ फ्यामिलीसँग नानीसँग सानो के गर्छ के गर्छ। आजको मुखबाङ यहीँ सकिएको छ, हस् बाई।